आदरणीय दर्शकवृन्द यति बेला हामी सर्वोच्च अगाडि छौँ। विशेष गरेर आज चाहिँ हामी रेशम चौधरीको जुन कैद मिनाहा गरिएको रिट परेको थियो, कैद मिनाहा गरेको विरुद्धमा रिट परेको थियो र आज सुनवाई हुने, लगभग अन्तिम सुनवाई जस्तै हुने भन्ने कुराहरू आएको थियो, तर हामीले सूचना प्राप्त गरे अनुसार चाहिँ यो अहिले आजको सुनवाई चाहिँ स्थगित भइसकेको छ। रेशमलाल चौधरी विरुद्धको रिट स्थगित भएको छ। न्यायाधीश अभावका कारण चौधरीको बिहिबारको पेशीमा स्थगित परेको हो। सर्वोच्च अदालतका प्रवक्ता भद्रकाली पोखरेलका अनुसार रिट निवेदकको समूह नै स्थगितमा परेपछि रेशम विरुद्धको मुद्दा पनि स्थगितमा परेको हो। गोला तान्ने क्रममा रिट समूहको गोला कुनै पनि न्यायाधीशले तानेनन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको दिन चौधरीलाई बाँकी कैद मिनाहा गरिदिएका थिए। राष्ट्रपतिको सोही निर्णय विरुद्ध टिकापुर घटनामा मृत्यु भएका सशस्त्र प्रहरी निरीक्षक केशव बोहरा श्रीमती शारदा कडायतले सर्वोच्चमा रिट दर्ता गराएकी थिइन्। जेठ 16 गते दर्ता गरिएको रिटमा जेठ 23 गते न्यायाधीश प्रकाशमान सिंह राउतको एकल इजलासले चौधरीको बाँकी कैद मिनाहा गर्नुको कारण माग गर्दै मुद्दालाई अग्राधिकार दिने आदेश भएको थियो। राष्ट्रपति कार्यालयबाट चौधरीको बाँकी कैद मिनाहा गर्नुका कारणसहितको जवाफ सर्वोच्च अदालतमा पेश गरेपछि कात्तिक 23 गतेका लागि पेशी तोकिएको थियो। कैलालीको टिकापुरमा 2072 भदौ 7 गते भएको नरसंहारमा नेपाल प्रहरीका एसएसपी लक्ष्मण नेउपाने सहित 9 जनाको हत्या भएको थियो। थारूहट आन्दोलनको क्रममा उनीहरूको निर्ममतापूर्वक 8 सुरक्षाकर्मी र 1 बालकको हत्या गरेका थिए। सोही घटनाका प्रमुख योजनाकार भन्दै कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले चौधरीलाई सर्वस्व सहे जन्म कैदको फैसला सुनाएको थियो। सर्वोच्च अदालतमा गरिएको पुनरावेदनलाई पनि रेशमलाल चौधरीको हकमा सर्वोच्चले उच्चकै फैसला सदर गरिदिएको थियो। अदालतले तोकेको कैद सजाय अनुसार चौधरी 2094 फागुन महिनासम्म जेलमै बस्नुपर्ने भए पनि सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चौधरीको बाँकी कैद मिनाहा गरिदिएका थिए। संविधानको धारा 276 को अधीनमा रही राष्ट्रपति रामचन्द्र पौडेलले करिब 5 वर्ष कैद सजाय काटेपछि चौधरीको बाँकी कैद मिनाहाको निर्णय गरेका थिए। यसअघि सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले बाँकी कैद कट्टी गराएका नेपालगञ्जका रिगल भनिने योगराज ढकालको हकमा भने सर्वोच्च अदालतले राष्ट्रपतिको निर्णय उल्टाउँदै पुनः थुनामा पठाएको छ। योगराज ढकाल र रेशमलाल चौधरीको हकमा भने केही भिन्नता छ। योगराज ढकाल कारागार नियमावलीको नियमअनुसार 40% कैद भुक्तान गरेपछि असल चालचलन भएको सिफारिसका आधारमा बाँकी कैद कट्टा गरिएको थियो भने रेशमलाल चौधरीको हकमा संविधानको धारा 276 रहेको राष्ट्रपतिको विशेषाधिकारका रूपमा बाँकी कैद मिनाहा भएको थियो। टिकापुर घटनामा 8 प्रहरी साथसाथै 1 नाबालकको हत्या भएको अवस्थामा यस्ता हत्याको अभियोग लागेका रेशम चौधरी, जो नागरिक उन्मुक्ति पार्टीका संस्थापक समेत रहेका छन् र यो घटना चाहिँ विशेष गरेर रेशम चौधरी चाहिँ सत्ता र अहिलेको चाहिँ नै राजनीतिसँग जोडिएका कारणले गर्दाखेरि पनि यो घटनाको चाहिँ अझैसम्म टुङ्गो लाग्न सकिएको छैन। विशेष गरेर राष्ट्रपति रामचन्द्र पौडेलद्वारा जेठ 15 गते जुन किसिमले चाहिँ नै माफी मिनाहाको डिसिजन सुनाइयो र उहाँ चाहिँ नि जेलमुक्त हुनुभएको थियो, त्यसको विरुद्धमा चाहिँ पीडित पक्षको आफन्तले चाहिँ जुन किसिमले चाहिँ रिट निवेदन दायर गर्नुभएको थियो, माफी मिनाहा कटौती हुनुपर्छ, उहाँले चाहिँ सजाय पूर्ण रूपमा भोग्नुपर्छ भन्ने खालकोबाट चाहिँ अगाडि बढ्नुभएको थियो, त्यो अवस्थामा चाहिँ अझैसम्म पनि सुनवाई हुन नसक्नुले चाहिँ नै एक किसिमको चाहिँ विडम्बनाको पनि देखाएको छ। यसले राम्रो सकारात्मक म्यासेज भने पक्कै पनि समाजमा गएको छैन। पछिल्लो दृष्टान्तलाई हेर्दाखेरि रिगल ढकालको प्रकरणमा जसरी सर्वोच्च अदालतले एउटा चाहिँ डिसिजन सुनाएको थियो, जसरी सर्वोच्च अदालतले एउटा चाहिँ निष्पक्ष रूपमा चाहिँ एउटा चाहिँ जेल पठाउने काम गरेको थियो, त्यही अन्तर्गत चाहिँ रेशम चौधरीको पनि अब सुनवाई हुन्छ भन्ने खालको चाहिँ आशावादी भएका नेपाली नागरिकहरू फेरि रेशम चौधरीको मुद्दा चाहिँ अहिले चाहिँ क्यान्सिल भएको अवस्थामा, स्थगित भएको अवस्थामा चाहिँ निराशा हुनु परेको अवस्था छ। बागमती एचडीका लागि क्यामेरामा हेमन्त कटवालका साथ अनिल रायमाझी, काठमाडौँ।